नमस्कार। आज हामी कुनै कम्पनीको आइपिओको रिजल्ट मोबाइलबाट नै कसरी हेर्ने भन्ने बारेमा सिक्न जाँदैछु। दुईवटा तरिकाबाट देखाउने छु जुन म प्राय आइपिओको रिजल्ट हेर्न प्रयोग गर्छु। सर्वप्रथममा छ मेरो सेयर सिडिएससी। यदि तपाईँले अनलाइन मेरो सेयर लिनुभएको छ भने यसबाट हेर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजरमा जानुहोस् र सर्चमा टाइप गर्नुहोस् मेरो सेयर सिडिएससी। तपाईँको फर्स्ट रिजल्टमा क्लिक गर्नुहोस् र आफ्नो जहाँबाट डिम्याट खोल्नु भएको छ त्यो डिपोजिटरी पार्टिसिपेन्ट चुज गर्नुहोस् र युजर नेम अनि पासवर्ड राखेर लगइन गर्नुहोस्। यस्तो इन्टरफेस आएपछि यो 3 लाइनमा क्लिक गर्नुहोस् र त्यहाँमा माई आजकल क्लिक गरेर एप्लिकेसन रिपोर्टमा थिच्नुहोस्। त्यहाँ तपाईँले जति पनि कम्पनीहरूको आइपिओ एप्लाई गर्नुभएको छ, आइपिओ मात्र होइन अरू जति पनि तपाईँले एप्लाई गर्नुभएको छ, अब राइट सेयर भयो अथवा डिभेन्चरहरू, त्यहाँ सबै तपाईँले एप्लाई गर्नुभएको रिपोर्टहरू त्यहाँ देखाउँछ। मैले अहिले एउटा मात्र एप्लाई गरेको छु, त्यसैले यहाँ एउटा मात्र देखाइरहेको छ। त्यसमा तपाईँले रिपोर्टमा क्लिक गर्नुहोस् र तल तपाईँको स्ट्याटस लेखेकोमा परेको छ भने एलोटेड भनेर दिएको हुन्छ। यदि तपाईँलाई आइपिओ परेन भने नट एलोटेड भनेर लेखिएको हुन्छ। मेरो सेयरमा एउटा प्रब्लम मैले के भोगेको छु भन्दा आइपिओ बाँडफाँड भए पनि यसमा अपडेट अलि लेट भएको मैले पाएको छु र तुरुन्तै रिजल्ट हेर्नको लागि तपाईँ मेरो लगानी वेबसाइटबाट हेर्न सक्नुहुनेछ। आफ्नो कुनै एउटा वेब ब्राउजरमा जानुहोस् र सर्च गर्नुहोस् मेरो लगानी भनेर। तपाईँको फर्स्ट रिजल्टमा क्लिक गर्नुहोस्। यसमा नि 3 लाइन देखाइरहेको छ। तपाईँको 3टा लाइन देखाइरहेकोमा तपाईँले क्लिक गर्नुहोस् र तल आइपिओ लेखेको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि आइपिओ रिजल्टमा क्लिक गर्नुहोस् र आफ्नो कुन कम्पनीमा भर्नु भएको त्यसमा थिच्नुहोस्। भर्खरै बाँडफाँड भएको आइपिओको कम्पनीको नेमहरू यहाँ सुरुमा देखाउँछ। यदि यसमा नि तपाईँको कम्पनी छैन भने अदरमा क्लिक गरेर छान्नु सक्नुहुनेछ। आफ्नो कम्पनी क्लिक गरिसकेपछि आफ्नो डिम्याट एकाउन्ट नम्बर राख्नुहोस् अनि सर्चमा थिच्नुहोस् अनि तपाईँको रिजल्ट यहाँ तल देखाउनेछ। तपाईँको नाम र कति किता भर्नु भएको छ र कति किता पर्यो भनेर यहाँ सबै देखाउँछ। यदि परेको छ भने कति किता परेको छ यो एलोटेड किता भन्नेमा देखाउँछ र परेको छैन भने यो एलोटेड कितामा 0 भनेर देखाउँछ। अरू धेरै वेबसाइटहरू छन् जस्तै शेयर संसार, नेपाली पैसा, बीजपाती जस्ता वेबसाइटहरूबाट नै रिजल्ट हेर्न सकिन्छ। प्रक्रिया सबै यस्तै सेम नै हो। आइपिओ लेखेको ठाउँमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। हामीलाई यति 2टा तरिका भए पुग्छ। यस्तै नयाँ कुराहरू सिक्नको लागि सब्सक्राइब गर्नुहोस् देवजी च्यानललाई। अहिलेको लागि छुट्यौँ। अर्को भिडियोसम्मको लागि धन्यवाद।